स्टेट भइरहेछ। ऊ अब सत्ताको मात लागेको मान्छे सत्ता भन्दा बाहिर जाँदाखेरि ऊ आफैलाई कसरी सम्हालिने 5 वर्षसम्म भनेर उसले कार्यविधि नै केही तय गर्न सकिन राखेको अवस्थामा नेपाली काङ्ग्रेसका जोसिला रसिला असिला युवा नेता गगन थापा सरकारको गतिविधिमा पटक्कै चित्त नबुझेपछि सक्दै नसकेपछि उनी एकदम उनकै शैलीमा सरकारको घोर विरोध गर्छन् र भन्छन् तपाईँहरू बोल्दै गर्दा र म यहाँ उपस्थित हुँदै गर्दा म भन्न चाहन्छु सामान्य प्रधानमन्त्रीजी, यदि सरकारको यस्तै जन्म घमण्ड र अहङ्कार रहिरहने हो भने राणा शासन फाल्न सफल काङ्ग्रेस, पञ्चायत फाल्न सफल काङ्ग्रेस, गणतन्त्र फाल्न सफल काङ्ग्रेस, संविधान सभाको पहिलो चुनाव र दोस्रो चुनाव गर्न सफल काङ्ग्रेस र संविधान सभा निर्माण हुँदै संविधान सभाको सफल कार्यान्वयन गर्न सक्ने काङ्ग्रेस, यदि यस्तै हो भने, यदि यस्तै दम्म घमण्ड देखाइरहन्छ भने कम्युनिस्टको सरकार पनि ढाल्न सफल हुन सक्छ। गगन थापाको यो किसिमको अभिव्यक्ति आइसकेपछि प्रधानमन्त्री ओली एकदम कमेडियन ओली उसलाई त ताजुब लागिहाल्छ। अब उसले के भन्छ त भन्दा त गगनजीको कुरा मैले सुने गगनजीको कुरा मैले सुने त्यो जनतालाई रङ फैलाउने बाहेक कुनै किसिमको अभिव्यक्ति पनि देखेँ। दुई तिहाईको सरकार छ, काम गरिराखेको छ सरकार, आफ्नै दबरपट्ट काम गरेको छ, निकै राम्रोसँग उत्कृष्टसँग काम गर्दैछ, तर पछाडिबाट खुट्टा तान्दिएको भविष्य। त मैले रेलको कुरा गरेँ, मैले रेलको कुरा गरे, उहाँहरू खकु रेलको कुरा गरे। म भन्न चाहन्छु यही ठाउँबाट म भन्न चाहन्छु, खकु रेल, पोख रेल, प्याकु रेल, गजु रेल जस्ता रेल होइन, साक्षीकैको रेल अब पूर्वदेखि पश्चिमसँग उठ्छ र त्यही रेलमा राखेर विरोध गर्ने यी बहार मित्रहरूलाई नेपाल यात्रा गराइन्छु, लेखेर राख्नुहोस्। यो किसिमको अभिव्यक्ति दिइसके पछाडि हाम्रा शेरबहादुर देउवा पनि अब निकै प्रभावशाली नेता हुन्, सायद भोलि नबुझेर पनि त्यतिले प्रभावशाली भएको थाहा छैन, तर पनि निकै हल्लाएका मान्छे, तर सबभन्दा असफल प्रधानमन्त्रीको रूपमा पनि बोलिन्छ उसले। अब उसले पनि अब ओलीको यस्तो अभिव्यक्ति सुनिसके पछाडि म पनि केही दिउँ न त भन्ने हिसाबले उसले भन्छ प्रभावशाली नेता नै मान्नु प्रचण्ड उसको पनि घरि अब दिन चाहन्छु, किनकि सबैलाई समेट्दाखेरि उसलाई नसमेट्दाखेरि फेरि अन्याय गरेको हुनसक्ला, त्यसैले म भन्न चाहन्छु निश्चित रूपमा हिजो हामी एकता हुँदै गर्दा बडो दुःखदायी बडो संक्रमणकालीन बडो भावमय स्थिति पनि नआएको होइन, मैले विरोध गर्नले एक थरीबाट गर्दै गरे, मैले हामी झ्यापै मिल्यौँ, टाउका मिलेपछि पुच्छर मिल्छन् गर्छु म गर्छु
পারে না।